यस कार्यक्रमका अध्यक्ष तथा माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, कोशी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू र अर्का पर्यटनसँग सम्बन्धित मन्त्रीज्यू, कूटनीतिक नियोगका प्रमुख एवं यहाँ उपस्थित सम्पूर्ण प्रतिनिधिहरू, आयोजक साथीहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सबै आरोही मित्रहरू, सामाजिक क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, सचिवजी र नेपाल सरकारका कर्मचारीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त विश्वको सर्वोच्च शिखर सगरमाथा मानव जातिले पहिलो पाइला टेकेको ऐतिहासिक दिनको सम्झना स्वरूप हरेक वर्ष मे 29 का दिन मनाइने अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा सम्पूर्ण महानुभावहरूमा हार्दिक बधाईका साथ शुभकामना व्यक्त गर्न चाहन्छु। सन् 1953 तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीले सगरमाथाको चुचुरमा पहिलो पटक पाइला टेकेको 71 वर्ष पूरा भएको छ। यस अवधिमा हजारौं स्वदेशी र विदेशी आरोहीहरूले सगरमाथाको सफल आरोहण गर्नुभएको छ र उहाँहरूप्रति हार्दिक बधाईका साथ व्यक्तिगत एवं सामाजिक जीवनमा निरन्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्दछु। सगरमाथा आरोहणको दौरानमा सयौं आरोहीहरूले जीवन गुमाउनु भएको छ। यस दिनमा उहाँहरूप्रति भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्दै उहाँहरूका परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। विश्व इतिहास र रंगमञ्चमा नेपालको पहिचान र विशेषताका धेरै आयामहरू छन्। त्यसमध्ये सगरमाथा र लुम्बिनी जस्ता प्राकृतिक ऐतिहासिक सांस्कृतिक विश्व सम्पदा हुन् जसमा सिङ्गो विश्वको भावना र अपनत्व जोडिएको छ। आज संसारभरिका मानिसका निम्ति सगरमाथा एउटा गौरवको विषय बनिसकेको छ। सगरमाथा आरोहणको 71 वर्षको इतिहासमा 8,000 भन्दा बढी आरोहीहरूले सगरमाथाको सफल आरोहण गर्नुभएको छ र त्यसमध्ये दर्जनौं आरोहीहरूले सगरमाथा आरोहणमा विशिष्ट कीर्तिमान समेत कायम गर्नुभएको छ। तेन्जिङ शेर्पा, पासाङ लामु शेर्पा, कामरिता शेर्पा लगायतका आरोहीहरूले आरोहणको क्षेत्रमा विशिष्ट कीर्तिमान कायम गर्नुभएको छ भने विश्वमा नेपालको पहिचानलाई अझ उच्च र यसको प्रतिष्ठालाई अर्को ठाउँमा पुर्याउनु भएको छ। यस सन्दर्भमा भर्खरै मात्रै नेपाली आरोही कामरिता शेर्पाले सगरमाथाको 30 पटक सफल आरोहण गर्नुभएको छ। यो महत्वपूर्ण अवसरमा ती सबै कीर्तिमानीहरूलाई म नेपाल सरकारको तर्फबाट उच्च सम्मान सहित बधाई ज्ञापन गर्न चाहन्छु। सगरमाथाबाट आरम्भ भएको हिमाल आरोहणको यात्रा नेपाल लगायत विश्वका विभिन्न हिम शिखरहरूको आरोहण हुँदै विश्वव्यापी रूपमा फैलिएको छ। नेपालका 8,000 मिटर भन्दा अग्ला हिमालहरूका साथै अन्य हिमालहरूको आरोहणमा आकर्षण बढ़िरहेको छ। यस सन्दर्भमा नेपाल सरकारले हिमाल आरोहणलाई सुरक्षित र आरोहीहरूको आत्मसम्मानलाई उच्च प्राथमिकतामा राखेर नीति तथा कार्यक्रमहरू तर्जुमा गर्दै आएको छ। नेपाल सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा 1 वर्षभित्र 16 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने घोषणा भइ नै सकेको छ। यस सन्दर्भमा नयाँ गन्तव्यको पहिचान तथा मौजुदा गन्तव्यको विकास र प्रवर्धन, पर्यटकलाई एकद्वार प्रणालीबाट सेवा प्रवाह, पर्वतारोहण अनुमति प्रणालीलाई स्वचालित प्रविधिमा आधारित बनाउने तथा टाकुरा पर्वतीय गन्तव्यको पहिचान प्रवर्धन र विकास लगायतका विविध कार्यक्रमहरू राखिसकिएको छ। सगरमाथा नेपालको विशिष्ट पहिचान र सौन्दर्य पनि हो। यो जैविक विविधताको विशिष्ट केन्द्र पनि हो र हिमाली जाति र समुदायको ऐतिहासिकता र मौलिक संस्कृति पनि योसँग जोडिएको छ। हिमाली क्षेत्रले विश्वलाई वातावरणीय सेवा, जैविक विविधता, स्वच्छ पानी, स्वच्छ हावा, तापमान नियन्त्रण एवं सन्तुलन, पारिस्थितिक प्रणालीमा सन्तुलन, मानव जीवन चक्र लगायतका बहुआयामिक पक्षमा युगान्तकारी योगदान गर्दै आएको छ। पछिल्लो समय विश्वव्यापी रूपमा देखा परेको वातावरणीय संकट, खास गरी जलवायु परिवर्तन,
तापमान वृद्धिले ल्याएको चुनौतीहरू हाम्रा लागि गम्भीर चिन्ता र सरोकारका विषय हुन्। मुख्यत तापमान वृद्धिसँगै हिमाल पग्लिने, हिमताल विस्फोटको खतरा बढ्दै जाने, वायु प्रदूषण बढ्दै जाने, हिमालको तल्लो तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जीवन, सभ्यता, विकास, जीवनशैली, स्वास्थ्यमा नकारात्मक प्रभाव परिरहेको छ। तसर्थ नेपालले हिमाली क्षेत्रको संरक्षण एवं जलवायु परिवर्तनले हिमाली क्षेत्रमा पारेको प्रभावलाई न्यूनीकरण र अनुकूलन गर्न उच्च प्राथमिकता राख्दै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा जलवायु न्याय, क्लाइमेट जस्टिसका लागि नेतृत्वदायी पैरवी गर्दै आएको तथ्य यहाँहरूलाई जानकारी नै छ। यस वर्ष मात्रै मैले संयुक्त राष्ट्रसङ्घको महासभामा या COP28 सम्मेलनमा या अन्य फोरमहरूमा पनि र भर्खरै नेपालमा नै एउटा इन्टरनेसनल माउन्टेनसँग सम्बन्धित डायलग हामीले सम्पन्न गरेका छौँ। यी सबै नेपाल सरकारको तर्फबाट र प्रधानमन्त्रीको हैसियतले मैले ती सबै अन्तर्राष्ट्रिय मञ्चहरू र देशभित्रका मञ्चहरूमा पनि यो विषयलाई गम्भीरतापूर्वक उठाउँदै जाँदा अहिले पर्वतीय देशको नेताको रूपमा नेपाल स्थापित भइसकेको छ र आउँदो दिनमा विश्वको ध्यान राम्रैसँग केन्द्रित भएको जानकारी पनि गर्न चाहन्छु। विश्वव्यापी जलवायु परिवर्तनका कारण तापक्रमको वृद्धिसँगै सगरमाथा लगायतका हिमालहरू यसको असरको चपेटामा पर्दै गएको तथा जलवायु परिवर्तनको असरलाई न्यूनीकरण र हिमालमा फोहोर मैला व्यवस्थापन लगायतका चुनौतीलाई सामना गर्दै हिमाललाई प्रदूषण रहित बनाइराख्न सहकार्य र समन्वयको आवश्यकता रहेको छ। यसका लागि नेपाल सरकारले हिमाल जोगाउँ, मानवता बचाउँ भन्ने नाराका साथ राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चहरूमा संवाद गर्ने नीति अगाडि सारेको छ। तर पहलमा सरकारवाला लगायत सम्पूर्ण नेपालीहरूको बलियो साथ रहने मेरो विश्वास छ। आज यस विश्वास छ र म फेरि पनि एकचोटि आज यो ऐतिहासिक कार्यक्रममा सम्मानित हुने सम्पूर्णलाई नेपाल सरकारको तर्फबाट फेरि एकचोटि बधाई ज्ञापन गर्न चाहन्छु। यहाँ वक्ताहरूले विषय राख्दै गर्दा मेरो ध्यान केही कुरामा आकर्षित गर्नुभएको छ र मेरो ध्यान आकर्षण भएको पनि छ। एउटा त आरोही मध्ये अघि भर्खरै टेन्डी शेर्पाले जे कुरा राख्नुभयो आरोहीहरूको भविष्यको सुरक्षाको बारेमा र खास गरी शेर्पा जातिको जीविकासँग सम्बन्धित विषयमा, र यहाँ यो पनि राखिएको छ कि आरोहीहरूको हक हितको निम्ति र उनीहरूको सुरक्षाको निम्ति आरोही कल्याणकारी कोष बनाइयोस् भनिएको छ। म तपाईँहरूलाई के विश्वास दिलाउँछु भने यहाँबाट हामी अगाडि बढिसकेपछि अर्थ मन्त्रालयसँग कुरा गरेर आरोही कल्याणकारी कोष बनाउनेतिर पहल हुने म विश्वास गर्छु। त्यसको साथै यस क्षेत्रलाई अझ सहज बनाउन भ्याट छुटको व्यवस्थाको बारेमा मेरो ध्यान आकर्षण भएको छ। त्यसमा पनि मैले पहल लिने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। यसको साथै यस क्षेत्रको व्यावसायिकता वृद्धिका निम्ति नेपाल सरकारको तर्फबाट गर्न सकिने कामहरूमा पहल हुने विश्वास पनि दिलाउँदै अन्त्यमा सगरमाथा दिवसले नेपालको पर्यटकीय आगमनमा वृद्धि गर्न, हिमालको संरक्षण गर्न, हिमाली क्षेत्रमा भइरहेको फोहोरको न्यूनीकरण र उचित व्यवस्थापन गर्न एवं हिमाली क्षेत्रमा जलवायु परिवर्तनले पारेका प्रभावहरू न्यूनीकरण गर्न अनुकूलनका लागि काम गर्न थप प्रेरणा पैदा हुने विश्वासका साथ यो 71 अन्तर्राष्ट्रिय सगरमाथा दिवसको सफलताको कामना गर्दछु। र म के कुरा पनि भन्न चाहन्छु भने मैले नेतृत्व गरेको पार्टीको तर्फबाट थुप्रै युवा हाम्रा नेता कार्यकर्ताहरूले सगरमाथा चढ्नु भएको छ। आज सम्मानित गर्ने अवसर पनि मलाई प्राप्त भयो। मेरो आफ्नै परिवार का दुईजना सदस्य छोरा र बुहारीले पनि सगरमाथा चढेको हुनाले
मलाई आरोही भनेपछि आफ्नै परिवारको सदस्य जस्तै महसुस हुन्छ र तपाईँहरूलाई सहयोग गर्न पाउँदा मलाई गर्व हुन्छ। यति भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।